तिमी तिमी हुनु। जब बिहानको घाम डाँडामाथि उक्लदा तिम्रो निधारको पसिनामा सुनौलो उज्यालो झल्कियोस् अनि संसारले तिमीलाई नदेखे जस्तो गरिरहँदा पनि आफ्नै मौन उज्यालोमा तिमी तिमी हुनु। जब अरूका बाटाहरू फराकिला बन्छन् र तिम्रा पाइला अझै कच्ची गोरेटोमै अल्झिरहन्छन्, साँझको थकाइ र एक्लोपन सँगाल्दै पनि भित्रको सानो आगो निप्न नदिई तिमी तिमी हुनु। डाँडामाथि उभिएर टाढा सहरको उज्यालो हेर्दा मनले कहिलेकाहीँ सोध्ने प्रश्नहरू हावासँगै उड्न दिँदै आफ्नै माटोको गन्धमा तिमी तिमी हुनु। किनकि जीवनले सधैँ न्याय दिँदैन। कसैका सपना सहर पुग्छन्, कसैका सपना भिरपाखामै हराउँछन्, तर समयले धेरै कुरा खोसे पनि मनको सानो उज्यालो जोगाएर आकाशतिर एकछिन हेर्दै मुस्कुराउँदै तिमी तिमी हुनु। धन्यवाद।